नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ र विशेष गरी यतिखेर चुनावको मिति नजिकै छ। नेताहरू चाहिँ दौडधुपमा छन्। सत्ता गठबन्धनभित्र यतिखेर चाँजो पाँजो मिलाउने सहमति खोज्ने प्रयासको लगभग अन्तिम टुङ्गो। यतिखेर डिनर पार्टी पनि चलिरहेको छ बालुवाटारमा। खास गरी उहाँहरू अब अन्तिम उहाँहरूको चाहिँ खेलोमेलो जो छ यो मिलाउनु पर्ने अलिकति तालमेल यो लगभग अन्तिम चरणमा छ। एकातिर सत्ता गठबन्धनभित्र तालमेल लगभग मिलेको छ। भरतपुर चितवन माओवादी, पोखरा एकीकृत समाजवादी पार्टी, वीरगञ्ज चाहिँ जसपा, त्यसै गरी काठमाडौँ, ललितपुर र त्यसै गरी विराटनगर यतिखेर नेपाली कङ्ग्रेसको पोल्टोमा परेको छ। 6वटा उपमहानगरपालिका मध्ये भने 11वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा अब कसको कति लिने भन्ने विषय छ। तर अहिलेसम्मको प्राप्त सूचना अनुसार चाहिँ 2-2-5 को अवस्था पुग्ला जस्तो देखिन्छ। हेर्नुहोस्, 2-2-5-1 यसरी जाने जस्तो देखिन्छ। सम्भवतः लाग्छ 3 दलले 2-2 लिने, एउटाले 5 लिने, 11 चाहिँ यसरी विभाजित गर्न सक्ने सम्भावना पनि देखिन्छ। तर यो अन्तिम टुङ्गो लाग्न बाँकी छ। तर यथास्थितिमा हेर्दाखेरि 5 कङ्ग्रेस, 2-2-2 चाहिँ यस्तो अवस्थामा चाहिँ माओवादी 2, एकीकृत 2 र जसपा 2 लिने लगभग एउटा सहमतिको खाका तयार हुँदैछ। र यस्तो परिस्थितिमा चुनाव नजिकै छ। घोषणापत्र पनि बडो लोकप्रिय छन्। आज एकीकृत समाजवादी पार्टीले कुन किसिमको चाहिँ यो घोषणापत्र ल्याएको अचम्म छ। किनभने एकातिर गठबन्धन बोकेर जानुपर्ने छ, अर्कोतिर चाहिँ घोषणापत्र। यो घोषणापत्र कार्यान्वयन होला नहोला त्यो हेर्न बाँकी छ। तर उहाँहरूले जुन भन्नुभएको छ 200 वाटसम्मको बिजुली हामी फ्री दिन्छौँ उहाँहरूले जितेको ठाउँमा, त्यसै गरी चाहिँ मदिरा सेवन गर्नका निम्ति या मदिरा पदार्थको बिक्री वितरण गर्नका निम्ति अनुमति लिनुपर्नेछ। र उहाँहरूले कयौँ लोकप्रिय नाराहरू दिन खोजिए तापनि यो कार्यान्वयन गर्न 5 दलीय गठबन्धनमा एक्लै हिँडेको भए बेग्लै कुरा हुन्थ्यो। 5 दलमा चाहिँ यो खिचडीमा चाहिँ यो अलिकति सुहाएन कि भन्ने देखिएको छ। भलै उहाँहरूको घोषणापत्र हेर्दाखेरि जनतामुखी, अलिकति जनतालाई रिझाउने किसिमका देखिन्छन्। तर आज बजारको अवस्थाको कुरा गरौँ त चुनाव एकातिर नजिकै छ। दलहरू चाहिँ चुनावी रौनक त छाएको छ। चुनावको चटारो छ। कसले बाजी मार्ने, कति खर्च गर्ने, कति फन्ड जम्मा गरेर चाहिँ कसलाई टिकट दिँदा चुनाव जितिन्छ, कसरी एमालेलाई पछार्ने, एमालेले कसरी गठबन्धनलाई पछार्ने बाहेक अन्य अवस्थामा चाहिँ जनताको जनजीविकाको सवालमा उहाँहरूलाई मतलब छैन। कुरा गरौँ चुनावमा अरबौं रुपियाँ खर्च गर्दैछन्। करोडौं रुपियाँ चाहिँ एउटा नेतृत्वमा आउने या उम्मेदवारले खर्च गर्ने दाउपेच भइरहँदा बजारमा उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ। चरम कालो बजारी र मूल्य चाहिँ यतिखेर वृद्धि भएको छ, जुन विषयमा चाहिँ दलहरूलाई मतलबै छैन, बाल मतलब छैन। यस्तो परिस्थितिमा सरकारले बडो महत्त्वपूर्ण वस्तुहरूको चाहिँ आयातमा चाहिँ प्रतिबन्ध लगाएको छ। अर्थात् त्यसलाई आयातलाई बन्द गर्ने अवस्था या रोक लगाएसँगै यतिखेर बजारमा खाने तेलदेखि लिएर उपभोग्य वस्तु, तरकारी, खाद्यान्न यी सबैको मूल्य दोब्बर भएको छ। अर्थात् त्यसलाई चाहिँ वात्तै वृद्धि गरिएको छ। भने अर्कोतिर खाना पकाउने ग्यासको चाहिँ सर्टेज गरिएको छ। झन्डै 2200 रुपियाँ चाहिँ भनिएको छ। यो 2022 को हाराहारीमा छ। तर हप्ता दिन पहिले नै लाइनमा बस्नुपर्ने, अर्थात् त्यहाँ चाहिँ डिपोजिट गर्नुपर्ने अवस्था बनेको छ। बजारमा इन्धनको मूल्य आकाशिएको छ। यस्तो चरम रूपमा चाहिँ मूल्य वृद्धि भइरहँदा पनि दलहरूका घोषणापत्र या चुनावलाई त्यति खासै असर पर्ने जस्तो देखिन्न। तर उहाँहरूका लोकप्रिय नारा भने जनता र यी मतदाता भुलभुलैयामा पार्न त उहाँहरूले गर्नु नै हुने भयो। यसै सन्दर्भमा म धेरै नबोलिकन कार्यक्रमलाई एउटा रिपोर्ट छ। खास गरी दलहरूका फुस्रा नारा र चाहिँ चिल्ला कुराका पछाडि कति चाहिँ जनता अब भुलभुलैयामा पर्लान्, यिनकै पछि लाग्नुको विकल्प त छैन। किनभने कालो र गोरो मध्ये एउटा त रोज्नै पर्नेछ। कसलाई रोज्ने त्यो त तपाईँहरूको हातमा छ। तर यतिखेर चाहिँ जुन देखिएको बजारको चरम यतिखेर मूल्य वृद्धि आकाशिएको छ, महँगी बढेको छ, बजारमा कालो बजारी छ, नियमन निकाय सरकार मुखदर्शक छ, सरकार त सुतेकै छ, अझ भन्यो भने त सरकार रमिते छ। यस्तो अवस्थामा चाहिँ कसको मुख ताक्नु र जनताले चाहिँ आफ्नो जोहो गर्न र दिनचर्या बिताउन र खास गरी यो बिहान काम गरेर चाहिँ साँझ के खाने, चुलो कसरी बाल्ने भन्ने यो दुविधात्मक अवस्थामा चाहिँ यतिखेर आम जनताको दैनिकी चलिरहँदा महँगी बढेको छ। यस विषयमा कसैलाई मतलबै छैन। नेताहरूलाई चुनाव लागेको छ, जनता मरे मरुन्, बाँचे बाँचुन्, यस्तै छ अवस्था यो देशको। यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। बजारमा खाने उपभोग्य सामानहरू जो चाहिँ घरैसी हाम्रा दैनिकी उपभोग्य सामानको मूल्य आकाशिएको छ। तरकारीदेखि लिएर तेल र त्यसै नुनदेखि सुनसम्म सबै मूल्य आकाशिएको छ। खाना पकाउने ग्यासको पनि बजारमा सर्टेजको अवस्था बनेसँगै यस विषयमा चाहिँ नेताहरूको ध्यान या सरकारको ध्यान किन जाँदैन, यसै विषय सन्दर्भमा हामीले रिपोर्ट वाइज यति मूल्य वृद्धि भयो भनेर हामीले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। केही समय यता बजारमा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी लगायत हरेक सामानको भाउ छोइ नसक्नु भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य थपघट भए पनि नेपालमा भने साउन यता निरन्तर बढेकै छ।
आयातमा कडाई गरेको र इन्धनको मूल्यलाई सहारा बनाएर व्यवसायीहरूले स्थानीय उत्पादनमा समेत सर्वसाधारणको ढाड नै सेक्ने गरी मूल्य वृद्धि गरिरहेका छन्। अहिले बजारमा खाने तेलको मूल्य सबैभन्दा धेरै बढेको छ। केही समय अघिसम्म प्रति लिटर 240 रुपैयाँमा पाइने सनफ्लावर तेल अहिले 295 पुगेको छ। 180 रुपैयाँ पर्ने भटमासको तेल अहिले 270 पुगेको छ। चामल र दालमा प्रति केजी 20 रुपैयाँसम्म मूल्य बढेको छ। तपाईँको आटा मैदा यस्तै भयो, गहुँ भयो, त्यताउति सबै अलि बढेको छ। तेलमा त अहिले नै बढेकै छ। भयो अगाडि के हुन्छ त अब यस्तै छ। अहिले महँगाई भइ नै रहेछ। पर किलोमा 5-10 देखि लिएर 1500 नै बढ्दैछ अहिले। तेल त अब लिटरमा तपाईँको 60-70 बढ्दैछ अहिले। प्रायः जसो मान्छेहरूले के दिन मान्दैन अहिले, क्यासै भन्छ। पहिला 15-20 दिन 1 महिनाको लान्थ्यो। त अब अहिले तपाईँको हप्ताको चेक आदिनु क्यास चाहिँ दिनु रे। सामान अहिले गाह्रो छ पाउन, महँगो भइसक्यो भने त्यस्तै चाहिरहेको छ अहिले। पहिलाभन्दा त अहिले बढेछ भाउहरू सबै पनि, केराहरू पनि। अहिले पहिला 100-120 रुपियाँ थियो हामीहरू बेचिरहेको। अहिले त्यही हो 140, 150, 130 यसरी बेचिरहेको केरा। तरकारी तथा फलफुलको मूल्य थप आकाशिएको छ। कागतीको मूल्य प्रति केजी 450 देखि 500 रुपैयाँ पुगेको छ। खुद्रा पसलमा केराको मूल्य 150 देखि 200 सम्म पुगेको छ। बेमौसमी फलफुल हरियो तरकारी मात्र होइन, मौसमी तरकारी फलफुलको मूल्य दोब्बर भएको छ। बुढो काउलीमा 60 रुपियाँ बढ्यो 1 किलोमा, काउलीमा किलोमा 50 रुपियाँ बढ्यो, डबल भयो। अब लौकाहरूमा नि बढ्यो। अब यो फर्सीहरू पनि हामीले 60 बेच्यो अहिले 80 पुग्यो किलोमा। सबै कुरा बढ्यो। अब युएसमा पनि 50 रुपियाँ किलोमा बढ्यो। क्याप्सिकम लगभग 15-16 दिन भयो भाउ बढेको तरकारी, वात्तै बढेको चाहिँ। अब गाजर पनि 30 रुपियाँ किलो बेचेको अहिले 60 रुपियाँ किलो भयो। काँक्रा पनि भाउ बढ्यो। कटहरहरू पनि 100 रुपियाँ किलो कटहर बेचेको अहिले 160 भयो किलोको। कसरी किनेर खाने, हामी 1 किलो लाने ठाउँमा 1 पाउ लाने भन्छ नि। अब हाम्रो व्यापार घटिरहेछ। अब धनियाँहरू हरियो धनियाँ पाउकै 100 रुपियाँ बाहा, किलोको 400, पाउको 100 रुपियाँ। 30 रुपियाँ किलो बेचेको मुला अब 180 रुपियाँ किलो भयो। हामीले लगानी गर्न पनि त गाह्रो छ नि, हामीलाई पनि बेच्न डर हुन्छ। हाम्रो ग्राहकले गाली गर्छन्, दिदी कस्तो धेरै फाइदा खाएको तरकारी भन्छन्। अब उहीँबाट बढ्यो। दैनिक उपभोग्य तरकारी तथा फलफुलमा भएको मूल्य वृद्धिको प्रत्यक्ष मारमा सबैभन्दा धेरै निम्न र मध्यम वर्गीय उपभोक्ता परेका छन्। उनीहरूलाई दैनिक हातमुख जोड्नै कठिन भइसकेको छ। बजार र व्यापारी अनुसार सामानको मूल्य मनलाग्दी लिने गरेको उपभोक्ताको गुनासो छ। के हो नि, अब खाद्यान्न पसलहरूमा गएर अब खाद्यान्न पसलै पछि के अरे चामलको मूल्य कसैले 16 मा दिएको छ, त्यही पल चामल भने त्यसैलाई 1750 भने किन 150 को फरक भयो। चिनीको मूल्य पनि त्यसै नै अहिले 110 भने नि पसलै पछि हेर्न जाने 10-20 रुपियाँ बढाएर 120-30 भनिरहेको छ। जुन सामान पनि तपाईँ किन्न जानु गेडागुडी सबैको भाउ बढिरहेको। अनि हामी नै परिएन मर्कामा। अब भोट दिने बेला फलाना देऊ भन्छ हो कि होइन। हामीलाई के गर्न आयो, हाम्रो महँगी यस्तो छ, तपाईँहरूलाई दुःख परे के परे भन्न आउँछ आउँदैन। दिनुहोस् भने जुम्ला हात गर्ने मात्रै। लास्टै महँगो छ भनौँ न, तेलको भाउ बढेको छ, हरेक चिजहरूको भाउ बढेको छ, गाडी भाडाको भाउ बढेको छ, कपडाको भाउ बढेको छ, सामानहरू घट्दो विदेशी मुद्रा सञ्चितलाई लक्षित गर्दै सरकारले आयातमा कडाई गरेपछि व्यवसायीले सामानको मूल्य बढाएर उपभोक्ता ठगिरहेका छन्। अनुगमन गर्ने निकाय एकअर्कालाई दोष दिनमै व्यस्त छन्। सरकारकै कमजोरी र जनताप्रति उत्तरदायी नबन्दा बजारमा कृत्रिम अभाव सृजना गरी उपभोक्ता ठग्ने काम भइरहेको उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ। नियमअनुसार पाउने भत्ता भन्दा झन्डै $50-60 भत्ता बढाइएको छ। यो भनेको स्वयं नियमनकारी निकायमा बस्ने, राज्यको नेतृत्व तहमा बस्ने व्यक्तिहरू नै जब चाहिँ उपभोक्ता हितमा लाग्दैन, महँगीको विरुद्ध कारवाही गर्नुपर्ने पक्ष नै महँगी भयो भनेर आफू मात्रै बच्ने खालको काम गर्न थाल्दछ। अनि हामी नेपाली जनताले कसको आशा गर्ने। सरकारी निकाय नेपाल राष्ट्र बैंकले अहिले 25% उपभोग्य वस्तुको मूल्य वृद्धि भएको जनाएको छ। सरकार नागरिकको दैनिकीसँग भन्दा आसन्न चुनावको तयारीमा होमिँदा बजार थप अराजक बनिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकबिन,
यो दैनिकीसँग जोडिएका आम सर्वसाधारणको विषय हो। यो विषयमा दलहरूले देख्छन् या देख्दैन, किनभने तिनको भान्सामा त आफै पुग्छ, तिनका मान्छेहरू भान्सेहरू लिएर आउँछन्, तिनलाई के थाहा बजारमा आज केराको मूल्य 200 रुपियाँ छ। अब तपाईँहरूले देखिरहनु भएको छ अन्डाको क्रेटको मूल्य आज झन्डै 450 भन्दा माथि एबभ गइसकेको छ। बजारमा तरकारीको मूल्य आज किनि नसक्नु अवस्थामा छ। दैनिकी गुजारा चलाउनेहरू जो चाहिँ ज्याला मजुरी गरेर दैनिकी चलाइरहेका चाहिँ श्रमिकहरू जो मजदुरहरू छन् तिनको जिन्दगी कसरी चलिरहेको होला। चुनावमा भन्दा चाहिँ सस्तो लोकप्रियता बडो चिल्ला जनतालाई भुलभुलैया पार्ने किसिमका यिनका नारा देखिन्छन्। तर यी विषयमा चाहिँ हेर्ने हो भने बजारमा भएको महँगीको बारेमा यिनलाई मतलब छैन या यिनलाई वास्ता छैन या यिनले देखेर पनि आँखामा पट्टी बाँधेर हिँड्छन्। यसै विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। वास्तवमै बजारमा यी सबै विषयको चाहिँ भनौँ न उपभोग्य वस्तुहरूको मूल्य आकाशी रहँदा पनि सरकार या नियमन निकाय या महँगी बढ्नुको पछाडिको कारण यति धेरै छ, जनता कहिलेसम्म महँगीको चपेटामा परिरहने। आज यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। बजारमा किनबेच गर्न गइरहनु भएको होला, किनमेल गर्दा थाहा पाइसक्नुभयो बजारमा उपभोग्य केराको मूल्य 200 भन्दा माथि महँगी र मूल्य वृद्धिले जनताको ढाड सेकेको सेकै छ। दलहरू चाहिँ अब चुनावमा चाहिँ लोकप्रिय नारा दिँदै हुनुहुन्छ। अब के गर्ने ल भन्नुहोस् त, यो बजारको अवस्था यस्तो बनेको छ, यसको दोषी को, के कारणले यस्तो भयो? यो तपाईँको मार्केटमा म गइरहेको छु, हिजो पनि गएँ, आज पनि गएँ, किन्ने आँटै आउँदैन। त्यो सामान भन्दा पैसा बढी छ। अनि तपाईँको के भन्छन् भन्दा प्रत्येक पसलमा दाम बढ्यो, अझै बढ्छ, दाम बढ्यो भन्छ। चाहे तपाईँ ठुलो पसलमा जानुहोस्, चाहे मेडम पसलमा जानुहोस्, चाहे तल्लो सानो पसलमा जानुहोस्, एउटा टमाटर बेच्ने टमाटरको दामसम्म तपाईँको बढ्यो, अझै बढ्यो भनेको छ। त्यो बढ्नुको कारण के भन्दाखेरि तपाईँलाई थाहै छ, तपाईँहरूलाई कति छन् पार्टी, पैसा उठाएको छ त व्यापारीबाट, यिनीहरूले रुख रोपेको छैन। अनि पैसा चाहिँ व्यापारीहरूबाट उठाउने हुन्। अनि यिनीहरूले मस्ती गर्ने, यिनीहरूका ती झोले कार्यकर्ता पाल्ने हुन्, सुविधा खाने हुन्, मासु भात खुवाउने हुन्। अनि तपाईँको महँगी बढ्दैन। महँगी बढ्नुको कारणै यही हो। तपाईँको अब एउटा जोडा पार्टी भए पो हुन्छ, तपाईँको अनि 200 चान्सुन होलान्। अनि यिनीहरूले गर्दाखेरि यो महँगी बढाएको, अनि फेरि यो सरकार आउँदैन, व्यापारीले पनि त्यहाँबाट फेरि थपथाप बढाएर जनतालाई ठग्न थालेको छ। किन भन्दा एउटा जनतालाई, उपभोक्तालाई चाहिँ हामीले सहुलियत दरमा सहुलियतमा दिनुपर्छ भन्ने त्यो कसैको त्यो मानसिकता यो एउटा कुरा नेत्रजी, हामीले जति कराए पनि सरकारले सुन्नेवाला त छैन। तर एउटा औपचारिकता हामी अवेरनेस गर्ने सवालमा मात्रै हो। यो बजारमा कालो बजारी बढ्यो, इन्धनदेखि लिएर खाने ग्यासको सर्टेज भएको छ। हेर्नुहोस् तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, यो त अस्तिदेखि लुकाएको हो। तपाईँको यो व्यापारीहरूसँग यिनीहरूको चाहिँ अब उत्पादन गर्ने व्यापारीसँग मिले मर्च हुन्छ। यिनीहरूले अगाडि नै थाहा पाउँछन् उनीहरूले। त्यसले गर्दाखेरि त्यो दाम बढाउनका लागि पनि लुकाउने, सर्टेज गराउने हुन्छ। तपाईँ यो खाद्यान्नहरू हेर्नुहोस्, स्टोर तपाईँको हजारौँ ठाउँमा छ। यो व्यापारीको हजारौँ ठाउँमा, एक ठाउँ दुई ठाउँ मात्रै भन्नुहुन्छ र? त्यो एक गाडी आधा गाडी 150 बोरा त्यो कोठै पछि जस्तो चाहिँ स्टोर गरेका छन् यिनीहरूले। भरै छापा मार्यो भने सबै पक्रिन्छ भनेर सबैपट्टि थिजाएर यिनीहरूले लुकाएको हुन्छ। अनि अब त्यहाँ यताउता परेन भने त्यो बेच्ने हुन्न, नभए सर्टेज भयो भने अनि स्वात्तै दाम बढाएर बेच्ने। यो चाहिँ निकाय मुख दर्शक छ। कति पैसा खान्छन् यिनीहरूले। यो चुनावको मुखमा छौँ हामी। सरकारै भन्दिन। अब तपाईँ देखिरहनु भएको छ यो अवस्था त यस्तो छ। कमजोरी हामी जनताले अब यिनीहरूमाथि प्रतिकार गर्नुपर्छ। प्रत्येक व्यक्तिलाई चाहिँ हामीले प्रतिकार गर्ने। सबै यहाँ जनता पनि पार्टीकै छन्, बस्नु चाहिँ हुँदैन, कदापि पनि हुँदैन। एउटा कुरा नि, यो चुनाव आएको छ, चुनावको मुखमा चाहिँ दलका घोषणापत्र पनि बडो चिल्लो किसिमका, अलिकति जनता भुलभुलैया पार्ने किसिमका पनि देखिए। आज एकै समाजवादी पार्टीको पनि हेर्दाखेरि उहाँहरूका लोकप्रिय नारा देखिन्छन्। अब एकातिर महँगी बजारको यथार्थ चित्रण त यो ऐना जतिकै छर्लङ्ग छ। हेर्नुहोस् है, अब यसलाई चाहिँ यो घोषणापत्र हेर्ने कि रियालिटीमा हामी जाने? अब होइन, रियालिटीमा जानुपर्छ। यस्ता घोषणापत्र तपाईँ पहिलेको घोषणापत्र प्रत्येकका घरमा बाँडेका छन् नि त यिनीहरूले लोभ लालच देखाएर। त्यो गरे कि गरेन नि त, त्यही बेला ती ठोक्नुपर्छ क्या। त्यो घोषणापत्र अहिलेको हेर्ने होइन,
पोहोरको घोषणा पत्र तपाईँको परारको घोषणा पत्र पहिलेका छ नि त्यो हेर्ने हो क्या, त्यसलाई हेर्ने हो अनि त्यहाँबाट यिनीहरूलाई त्यही नै लगटेर खेद्नुपर्छ। यी फटाहरू जनतालाई भ्रम पार्दै अनि जनता बाह्रैमा ठगिरहने, जनताको लाइफभरि ठगेर खाइरहने, सत्तामा पुगिरहने। त्यो कारणले गर्दा यिनीहरूलाई नो भोट गर्नुपर्छ क्या। हामीले एकतालले यिनीहरूलाई नो भोट गरिदिउँ त, एमाले काङ्ग्रेस माओवादीलाई नो भोट गरौँ त। होइन, अब एजेन्डा के एजेन्डामा मत दिने भन्ने हो क्या। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा रियालिटी बेस्ड अरू के हुनसक्छ? बजारको तितो यथार्थ यहाँहरूको माझमा दिइरहँदा अब नेताका झोलाका पछि लाग्ने कि तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्ने? हुन त अब विकल्प पनि छैन नि त, कालो हेरे कि गोरो हेर्ने, गोरो हेरे कालो हेर्ने, यी दुईभन्दा त तेस्रो त म त देख्दिनँ। एकातिरको गठबन्धन हेर्ने कि अर्कोतिरको गठबन्धन हेर्ने? गठबन्धनै गठबन्धनको खेलोमेलो छ हेर्नुहोस्। तर रियालिटी कुरा यही हो कि बजारमा आज हरेक वस्तुको मूल्य आकाशिएको छ। एउटा कारण नेपालमा डलरको जुन चाहिँ सञ्चित थियो या भनौँ मुद्रास्फीति जुन हामीले चाहिँ मुद्राको सञ्चित गर्नु पर्थ्यो त्यो हुन सकेन या त्यसको मात्रा घटिसकेको छ र भनौँ न एउटा प्राइस इन्फ्लेसन जुन छ यो चाहिँ वात्तै बढेको छ। हेरौँ यसले गर्दाखेरि पनि अब बजारमा चाहिँ मूल्य वृद्धि वात्तै बढ्यो। अब इन्धनको मूल्य तपाईँले देखिसक्नु भएको छ। अर्कोतिर चाहिँ कुरा गर्ने हो भने यो जुन अहिले देखिएको बजारमा ग्यासको मूल्य छ, यो खाना पकाउने ग्यास, यो 2200 पुर्याइएको छ। हेर्नुहोस् अहिले नर्मली यो बढ्दै अब यो सर्टेज पनि छ, यस्तो अवस्था बनेको छ। बजारमा उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यस्तो हेरिरहँदा अब जनताले चाहिँ रियालिटीमा गएर यी मुद्दाहरूका विषयमा चाहिँ बोलिदिने त कोही पनि छैन। किन दलहरूलाई चाहिँ चुनाव जित्नु छ केमा? बाहुबलीको आधारमा या भनौँ जत्था देखाउने 10 दल 5 दल यो देखाएर चाहिँ चुनाव जित्नका निम्ति उहाँहरू आउनु त हुन्छ। उहाँहरूलाई कन्फिडेन्स त ओभर कन्फिडेन्स या कन्फिडेन्स त देखिन्छ नै, तर जनताका मुद्दामा चाहिँ उहाँहरूलाई त्यति ध्यान चाहिँ देखिएको पाइएन। जो पछिल्लो समय हामी देखिरहेका छौँ बजारको मूल्य वात्तै यो प्रत्येक उपभोग्य वस्तुको मूल्य जसरी बढिरहेको छ। एउटा फलफुलको मूल्य हेर्नुहोस्, केरा मूल्य 200 रुपियाँभन्दा 220 पुगिसकेको अवस्था छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार सर, म खड्गपौडेल बुढानी कन्ठबाट। हजुर ल बजारमा किनमेल गर्न जानु भएको छ कि छैन? के छ अवस्था देख्नु भएको छ? बजारमा कति मूल्य वृद्धि भयो? के लाग्छ तपाईँलाई? कसरी मूल्य वृद्धि भयो? यसको कारण के हो? अब यो त अचाकले अति भएको छ। आज मात्रै होइन, अब यो महिनामा 5 चोटि त भाउ बढाइसक्यो। गठबन्धन सरकार अदालतले टिको लगाइदिएको। अब यहाँ राज्य चलाउने मान्छे नै छैन, अब शून्य छ, असफल छ। अब केही कार्यकर्ता ती व्यक्तिले मात्रै खान पाए हुन्छ, जनता र राष्ट्रको लागि आएको होइन। यो कुरो नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु पर्यो। अब कसले हेर्ने? अब राज्य नै छैन, धेरै वर्ष भयो नेपालमा। जे गरिनु भएको छ, जसो गरिनु भएको छ। अब यहाँ राज्य भए पो अलि अभिभावक भए पो राष्ट्रको लागि माया गर्थ्यो, जनता नेपालीको लागि माया गर्थ्यो, विकास गर्थ्यो, समृद्धि गर्थ्यो, यही नेपालमै उत्पादन गर्थ्यो। अब यी भूमाफिया, अब भ्रष्टाचार अथवा अपराधी जे भने नि यो राज्य चलाउने व्यक्तिहरू हो। अब यो साधारण मान्छे पनि कार्यकर्ता भन्छ, अब रिस उठ्छ, पिट्छ, झगडा गर्न आउँछ, आफै झगडा गर्छ, संसदमा गर्छ, अदालतमा गर्छ। अब त्यसको विरोध गर्नु जनताको बारेमा मतलबै छैन क्या? उहाँहरूलाई जनताको बारेमा मतलबै छैन। बजारमा मूल्य वृद्धि होस्, चाहे लुटियुन्, चाहे त्यहाँ भ्रमलुट मचोस्, सिर्फ उहाँहरूलाई कुर्सी चाहियो। कुर्सीको खेल चाहिँ कुर्सी जित्नु पर्यो। अब यो हामी नेपालले जति पनि भोट दिइहाल्छ, चुनाव बन्दै भइहाल्छ, पार्टी मिलाउने, गठबन्धन गर्ने, यो सब अपराधी सङ्गठन हो। यो देश, राष्ट्र, जनता सब त हेर्नुहोस् यस्तै पाराले सोमालिया हुन्छ एक दिन। यो खड्गबहादुर पौडेलले भन्यो भन्ने कुरो आम नेपालीले बुझिराखुन्। यो एक दिन सोमालिया जस्तो हालत हुन्छ नेपाल। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्ग पौडेलजी हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट। यहाँहरूका प्रतिक्रिया लिँदैछौँ। बजारमा मूल्य आकाशिएको छ,
खाना पकाउने ग्यासदेखि खाना पकाउने तेलसम्मको कुरा गर्ने हो भने आज तरकारीका मूल्यहरू हेर्नुहोस्, फलफुलको मूल्य हेर्नुहोस्, बजारमा हरेक उपभोग्य खाद्यान्न वस्तुहरूको हेर्नुहोस् तपाईँहरू। चामल किन्नुहोस् आज कति महँगो छ, पिठो किन्नुहोस् कति महँगो छ, नुन किन्नुहोस् अब प्रत्येक महँगी बढी छ हेर्नुहोस्। साना साना कुराहरूमा पनि मूल्यमा चाहिँ वात्तै वृद्धि भएको छ। यो विषयमा सरकारको ध्यान जाँदैन। एक एक रुपियाँ पनि वृद्धि भएको भइ छ। यसले गर्दा के हुन्छ भने सर्वसाधारण जो चाहिँ गरी खाने वर्ग छन्, हुने खानेलाई होइन, गरी खाने वर्गलाई चाहिँ अत्यन्तै ढाड सेकिएको छ। यिनका बारेमा बोलिदिने कोही छैन, यिनका बारेमा बोल्न पनि चाहन्छन् कोही, किनभने दलहरूको एजेन्डा पर्छन् हुने खानेहरूका लागि। उनलाई थाहा छ पैसा जोसँग छ तिनले चुनाव जित्छ, जनताका बारेमा कसले बोल्ने, भोलि पनि चुनावमा बोलिन्छ। भोलि चुनाव जितेको दोस्रो दिनबाट भुले ती मुद्दा सुद्धा कहाँ गयो त्यो तपाईँले ल्याएको चाहिँ त्यो घोषणापत्र या भनौँ उहाँहरूको त्यो म्यानिफेस्टो कुन दुलोमा पस्छ त्यो पनि अत्तो पत्तो छैन। हेर्नुहोस् बजार असन्तुलित बन्यो, यो डिसब्यालेन्स भएको छ। यसको पछाडिको कारण भने एउटा सरकारको नियमन निकाय पनि बडो बेकुफ छ, निकम्मा भयो। अर्कोतिर चाहिँ यो उपभोक्ता मञ्चहरू जो थिए यी पनि कहाँ छन् थाहा छैन। अर्कोतिर चाहिँ बजारमा व्यापारीहरूको मनपरी भयो, कालोबजारी भयो, सर्टेज गरियो र यसले गर्दा पनि भयो। त अर्कोतिर सरकारले जुन एउटा पोलिसी यतिखेर ल्यायो कि आयात गर्ने वस्तुहरू, हामीसँग उत्पादन त छैन, आन्तरिक उत्पादन त हामीसँग केही पनि छैन, सबै आयात गर्नुपर्ने, टमाटरदेखि प्याजदेखि लसुनदेखि सबै भनौँ न अब जे छ खानेदेखि लिएर लाउनेसम्म सबै हामीले ल्याउनु पर्ने त पारीबाटै छ। अब यो आउने सामानहरूमा चाहिँ हामी कटौती गर्दैछौँ या रोक गर्दैछौँ, किनभने हामीसँग अब बजेट छैन। हामीसँग खरिद गर्नलाई लगभग 3, 4, 5 महिना 6 महिनाका लागि राखिएको ढुकुटी जुन छ डलर, यसले कति भ्याउँछ भन्ने कुरा हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो सर, नमस्कार। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? सिन्धुलीबाट भरत खड्का। ल बजारमा त एक दिन गरी यो मूल्य वृद्धि आकाशिँदै छ। हेर्नु सरकार कहाँ छ थाहा छैन, तर चुनाव चाहिँ लाग्यो, दलहरूको सबैको ध्यान चाहिँ चुनावतिर छ। सरकार त सर जसरी हुन्छ कुर्सी बचाउने उसमा छ हजुर, त्यहाँभन्दा त केही पनि छैन। हुने पनि नेपालमा केही पनि छैन। जनता कराएकै ऊ गरे केही हुनेवाला चाहिँ छैन। अब अलिकति अहिले जनताको लागि न्याय र अलिकति बोल्ने भनेको पत्रकार बन्धुहरू नै हो भने यी भनेको फटाहरू हो नि। यिनीहरूले आफ्नो कुर्सी देखाउन्, जनताको कहिले पनि आवाज सुन्दैनन्। यिनीहरू त कुर्सीको लोभको लागि गठबन्धन गर्ने, दुनियाँ गर्ने, यहाँभन्दा केही पनि छैन। त्यो कुर्सीको लागि जनताको आवाज कुनैले सुन्नेवाला छैन। सुन्ने भए यदि महँगाईको लागि तपाईँको उ गर्नु पर्थ्यो भने हर ठाउँमा यत्रो कृषि भूमिहरू त्यति गइरहेछ। डाइरेक्ट सरकारले चाहिँ उब्जनी भएको चिज किसानबाट लिएर उ गर्यो भने त त्यतिकै महँगीको समाधान हुन्छ नि भन्ने हो। विभिन्न बिचौलिया मार्फत चाहिँ ऊ हुन्छ, त्यहाँबाट चाहिँ अब बजारमा विभिन्न सामान सर्चेज गराएर राखेका हुन्छन्। अलिकति त हुन्छ नि सर, कमसेकम मूल्य वृद्धि हुँदा यसले पार्ने सबैतिर चौपट पारेको छ। हेर्नुहोस् आज यातायातको भाडा हेर्नुहोस्, एउटा गरिब जनताका निम्ति यो सरकार छ र आज गरिब सर्वहारा वर्गको लागि छ र यो सरकार? अनि यो सरकार त छैन सर, यो छैन। यो अब किनभने आम पब्लिकले जान्नु पर्यो 30 गते यस्ता फटाहरूलाई नेपाली जनता सबैभन्दा ठुला हुन् के 30 गते नेपाली जनताले बुझेर फटाहरूलाई फ्याँक्ने उ गरे भने केही नेपालमा सुधार होला, नत्र पनि नेपालमा यही नै भइरहन्छ सर। कहिले पनि मूल्य वृद्धि हुँदा पनि मतलब छैन। 200 रुपियाँ चाहिँ पेट्रोलको मूल्य पुगिसक्यो, खाना पकाउने ग्यासको मूल्य 2200, केराको मूल्य 250 पुग्न थालिसक्यो। होइन त्यो त केही भएन सर। एउटा पेट्रोलियम पदार्थ भनेको ग्यास भनेको बाहिरबाट आयो थियो भने त्यो हामी मानौँ, तर दैनिक उपभोग्य हुने सामानमा चाहिँ यिनीहरूले राता दिन उ गर्छ भन्ने हुन्, यी फटा हुन्। अब यदि गर्छ भने यी व्यापारीहरूले जति लुकाएर गरेको सामानहरू भट्टाभर कारवाही गरेर देखाओस् त भोलिदेखि मूल्य घट्छ नि। 400 रुपियाँ खाने तेलको पुगेको छ ल हेर्नुहोस्, शुद्ध तोरीको तेलको चाहिँ 400 रुपियाँ भन्ने हुन्। यी सबै फटा हुन् सर। यिनीहरूले देश कहिले पनि ऊ गर्दैन, उन्नतिको ऊ लाँदैनन्। यो त नेपाल थोरै समयमा श्रीलङ्का, अझ श्रीलङ्का भन्दा सोमालिया हुन्छ, थोरै समय 2-3 वर्षभित्रमै देखिन्छ सर। हस्, थ्याङ्क यू सो मच, धन्यवाद यहाँलाई, थ्याङ्क यू सो मच सर। यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो। हामी आम जनताका विषयमा रहेर प्रतिक्रियाहरू लिन्छौँ। समसामयिक राजनीति पनि एउटा पब्लिक रिलेटेड नै हुन्छ, किनभने हामी राजनीतिक दलका चाहिँ केही उहाँहरूका क्रियाकलापको बारेमा अलिकति विश्लेषण गर्ने, एनालाइसिस गर्ने, पोस्टमार्टम गर्ने प्रयास गर्छौँ। त आजको यो विशेष कार्यक्रममा बजारमा देखिएको चाहिँ मूल्य वृद्धि आकाशिएको छ। सामान्य हामीले दैनिक उपभोग्य हामीले खाने तेलदेखि लिएर तरकारीहरू, फलफुलहरू, यी हरेक चिजमा चाहिँ मूल्य दोब्बर भएको छ। हेर्नुहोस् 25 रुपियाँ पाइने आज गोलभेडा 50 रुपियाँ पुग्यो। हेर्नुहोस् त 100 रुपियाँ पाइने तपाईँको केरा आज 200 रुपियाँ 220 पुगेको छ। अनि यसको दोषी को? हामीसँग उत्पादन शून्य छ। हेर्नुहोस् आज हेर्नुहोस् त अवस्था के छ। हामी अरू त छोडिदियो, यो पेट्रोलियम पदार्थ, खाने ग्यासहरू, यी भनेका भनौँ न अब यो प्राकृतिक ग्यासहरू बाहिरबाट ल्याउने कुरा भए, तर रियालिटीमै भन्ने हो भने त हामीसँग उत्पादन गर्ने हुँदै पनि हामी त परनिर्भर हुनुपर्ने अवस्था आएको छ। हेर्नुहोस् आलुको मूल्य हेर्नुहोस्,
बजारमा किन्दै हुनुहुन्छ भने 150-200 रुपियाँभन्दा तल त तपाईँहरू 150 रुपियाँ किलो छ। प्याज हेर्नुहोस् तपाईँहरूको 200-300 रुपियाँ किलो पुग्न थालिसक्यो, 150 रुपियाँ किलो। अनि यस्तो अवस्थाबाट चाहिँ दैनिकी चल्छ। एउटा गरिब मजदुरले दिनमा चाहिँ 300 रुपियाँ कमाउँछ, 200 रुपियाँ कमाउँछ, अनि उसले बिहानबाट साँझसम्म काम गरेर साँझ चुलो बल्छ। अनि के किनेर खाने, कति किनेर खाने? चामलको मूल्य हेर्नुहोस् त अहिले 150 रुपियाँ पुगेको छ। अब यस्तो अवस्थाबाट कसरी मान्छेले चाहिँ दैनिकी चलाउने? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधाराबाट। ल, अब बजारमा त किनमेल त गर्दै हुनुहुन्छ होला, तपाईँले बुझिसक्नु भएको छ बजारको असन्तुलित यो अवस्था बनेको छ। कहाँ छ सरकार, के छन् दलहरू, के यो चुनाव कसका लागि, जनताका लागि त एउटा पनि कोही बोल्दैन त, के रहेछ कारण भन्नुहोस् त? यस्तो छ, बजारमा मूल्य किन वृद्धि हुन्छ? आहा, पहिला त्यो केलाउनुपर्छ। हामी हचुवामा जे पनि कुरा गरेर भएन। माग बढी र आपूर्ति कम भयो भने मूल्य वृद्धि हुन्छ। उत्पादन हामी कहाँ छैन। 7 सालसम्म हामी विदेशलाई निर्यात गर्थ्यौँ। अहिले सम्पूर्ण सामान अस्ट्रेलियाबाट चना आयात गर्छौँ, युक्रेनबाट तेल आयात गर्छौँ, बुझ्नु भएन? अर्जेन्टिना ब्राजिलबाट पपकर्न मकै आयात गर्छौँ। यस्ता धेरै छन् के। सबै चिजहरू विदेशबाट आयात गर्छौँ, हामीमा उत्पादन केही नै भएन। त्यसले गर्दाखेरि पहिलो कुरो त हामीले हाम्रो जमिनमा फलाउनको लागि दीर्घकालीन सोच बनाउनु पर्यो। त्यसको लागि 6 कक्षादेखि 10 कक्षासम्म अनिवार्य रूपमा कृषि शिक्षा, व्यावहारिक शिक्षा, प्राकृतिक कौशल शिक्षा राख्नै पर्छ। हामी सधैँ परनिर्भर हुन्छौँ भने यस्ता मूल्य वृद्धि भइ नै रहन्छ। त्यसलाई हामीले रोक्न सक्दैनौँ। अन्तर्राष्ट्रिय बजार अनुसार ऊ भइरहन्छ। दोस्रो कुरो, तपाईँको सरकार भनेको के हो भने व्यापारी भनेको व्यापारको लागि हो, सरकार भनेको जनताको लागि हो। सरकारले, मैले बारम्बार यो धेरै वर्षदेखि मैले उठाइरहेको छु यो विषय, वाणिज्य उसमा नि उठाएको हो। सरकारले आफ्नो सरकारी गोदाम हुनुपर्छ के। बाहिरबाट आयात गरेका जति पनि सामानहरू सरकारी गोदाममा हुनुपर्छ। सरकारी गोदामले अधिकतम मूल्य तोकेर बजारमा निकाल्नुपर्छ। अहिले तपाईँको खुद्रा पसलेहरू बजारमा तपाईँको उनीहरूलाई अब सोझो टार्गेट हुन्छ खुद्रा पसलेहरू। खुद्रा पसलले प्रिन्टमा भन्दा महँगोमा किन्न परिराखेको छ। उसको नि रोजीरोटी चलाउनै पर्ने हुन्छ होइन, 2 पैसा। त्यो स्थिति किन आयो भन्दा सरकार निकममा हाम्रो देशमा पहिल्यैदेखि अहिले मतलब जुन 46 पछि नै हामीले यस्तो नीति बनायौँ, हाम्रा भएका उद्योग धन्दा सबै बेच्ने, विदेश हाम्रो शिक्षा नीति विदेशमा विदेशी रोजगारी अथवा विदेशी कामदारको भर्ती केन्द्र, उत्पादन केन्द्र जस्तो बनाइदिने। त्यसले गर्दाखेरि यो दिन प्रतिदिन यसरी आइराखेको छ के। हामीले त्यो विचार गर्नुपर्छ। अहिले चुटकीमा केही पनि यो हुनेवाला छैन। त्यो हामीले उत्पादनमा बढाउनु नै पर्छ। र जति पनि विदेशबाट आयात हुने सामान सरकारले स्टोर गरेर सरकारले अधिकतम मूल्य तोकेर कुन व्यापार। बिपीजी, अब यो जुन अहिले बजारको अवस्था देखेको छ, चुनावमा यी मुद्दा उठे पनि यो मुद्दाको समाधान त चुनाव पछि पनि हुने देखिन्छ र? होइन, अहिलेको अब जुन तरिकाले तपाईँले भनिहाल्नु, सरकार त अहिले त हप्तामा 2 चोटि पेट्रोलियम पदार्थको भाउ बढाउँछ। जुन सरकारी निकाय केही पेट्रोलियम पदार्थ हो, उसले त यसरी जनताको ढाड सेकिरहेछ भने बजारको त तपाईँ कुरै नगर्नुहोस् होइन। सरकारै पहिला निकममा भइसकेपछि अब तपाईँको चुनावी मुद्दा के भन्नु भन्दा पनि हामीले चाहिँ केमा जोड दिन्छौँ? मैले त बारम्बार केमा जोड दिन्छु भने आज पनि म नागार्जुन नगरपालिकाको एउटा यही चुनावी घोषणापत्रको केही मैले सुझाव दिएको थिएँ। यही नै सुझाव दिएको थिएँ। 6 कक्षादेखि 10 कक्षासम्म हामीलाई प्र्याक्टिकल, व्यावहारिक र कृषि शिक्षा चाहियो। जब हामी उत्पादन बढाउन सक्दैनौँ, रोजगारी सिर्जना गर्न सक्दैनौँ, विदेश पलायन हाम्रा युवा भइ नै रहन्छन्। हामीले खोक्रा भाषण गरेर हुँदैन। व्यावहारिकमा र दीर्घकालीन सोच अनुसार अगाडि आउनुपर्छ। दीर्घकालीन सोच अनुसार आउँदैनौँ र अहिले नै केही पनि परिवर्तन हुनेवाला छैन। सबै चिज बाहिरबाट आउँछ। बाहिरका चिज जसले आयात गर्छन् उसले आफ्नो गोदाममा स्टोर गरेको छ। उसले त्यो अनुसारले उसले खटाई बजारमा सामान निकालिराखेको छ। त्यही अनुसारमा खुद्रा व्यापारीहरू त्यही पनि पाउँछ कि पाउँदैन। अनि त्योसँगै जनतामा पनि दोषी छ। जसले 1 लिटर तेल लिएर चलाउँथ्यो नि, अलिकति सर्टेज हुन लागेपछि उसले 1 बाक्सा 2 बाक्सा लिएर घरमा स्टोर गरिदिन्छ। त्यो पनि हामी अरूलाई मात्रै दोष दिँदा, मैले बारम्बार 15 वर्ष भयो मिडियामा बोल्न थालेको, बारम्बार मैले सुरुदेखि के भनेको छु नि, 1 अम्लो मैले तपाईँलाई देखाउँछु नि, बाँकी 4 अम्लो मलाई आफैलाई देखाइरहेको हुन्छ कि तैँले चाहिँ के गरिस् भनेर। त्यसले गर्दाखेरि हामी प्रत्येक व्यक्तिले आफ्नो ठाउँमा इमान्दारिता देखाउँ। जनतादेखि नेतासम्म देश अवश्य सुध्रिन्छ र महँगी अवश्य घट्छ। होइन भने यही तरिकाले अघि बढ्ने हो भने अझ हाहाकार हुन्छ देशमा भन्दै बिदामा। हस्त न। थ्याङ्क यू सो मच। बिपी ढकालजी हुनुहुन्थ्यो। वास्तवमै
हामी बजारको मूल्यलाई नियन्त्रण गर्न सकिरहेका छौँ। डिमान्ड एन्ड सप्लाईको कुरा गर्ने हो भने हामीसँग चाहिँ डिमान्ड हाई छ, हामीसँग उत्पादन छैन। उहाँले भने जस्तै आज हामी धनियाँदेखि खुर्सानीदेखि लिएर यी हरेक भनौँ न दैनिकै हाम्रो चाहिँ दिनानुदिनसँग जोडिएका यी दैनिक जीवनसँग जोडिएका चाहिँ उपभोग्य जो हामीसँग बिहानदेखि साँझसम्म हामी खाने कुराहरूमा समेत मूल्य आकाशिएको छ। अरू विलासीका कुरा त छोड्नुहोस्, गाडी हुनेले तेल हाल्नु होला, नभए मान्छेले उपभोग्य भनेको अब सामान्य खाना पकाउने ग्यास, खाना पकाउने तेल, नुन तेल यी लगायतका सामान्य तरकारी फलफुल यी भने दैनिकीसँग न उत्पादन शून्य, हामीसँग शून्य छ। हेर्नुहोस् त आज धनियाँ पनि, खुर्सानी पनि, प्याज पनि, लसुन पनि यी सबै चिजहरू हामीले चाहिँ आयात गर्नु पर्यो भने अनि देश टाँट नपल्टेर को पल्टिन्छ, के कसरी पल्टिन्न भन्ने हो त। यस्तै अवस्था बनेको श्रीलङ्का, त्यत्तिकै श्रीलङ्का आज टाँट पल्टेको अवस्था होइन। आज भनिरहनु बाहिर सुनिरहनु भयो होला तपाईँहरूले मिडियामा, विश्वका धनाढ्यहरूलाई श्रीलङ्का किनिदिनु पर्यो भनेर किस्तीमा राखिएको छ, देश किनिदिनु पर्यो, लगिदिनु पर्यो, हाम्रो देश किनिदिनु पर्यो, यस्तो देश बनेको छ अहिले आज श्रीलङ्का। अर्कालाई बेच्नुपर्ने अवस्थामा पुग्यो देश। अब भोलि गएर कहीँ नेपाल बेच्नुपर्ने अवस्था नहोस् यो भनिरहँदा फेरि यो बेच्नु भने फेरि देशै बेच्ने भने होइन कि सर्टेन व्यक्तिहरूले आएर यहाँ उसको व्यापार बिजनेस गर्ने हो। उसले कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? हजुर म एनके श्रेष्ठ। ल श्रेष्ठ सर, अब बजारको अवस्था तपाईँले देखिरहनु भएको छ, मूल्य वृद्धि आकाशिएको छ, दलहरूलाई चुनाव लागेको छ, जनताले कहिलेसम्म यो समस्या भोगिरहने होला, के लाग्छ तपाईँलाई? यस्तो छ, अब हाम्रो नेताजीहरू जति हुनुहुन्छ नि उहाँहरूमा संवेदनशीलताको साह्रै कमी छ है। संवेदनशील हुनुपर्ने हो देशको लागि, जनताको लागि। यहाँ हाम्रो देशमा एउटा कुरो तपाईँ हेर्नुहोस्, छक्क लाग्दो कुरो के छ भने गाडीहरू कति आयात भइरहेछ। मोटरसाइकल हेर्नु न नेपालमा कति आयात भइरहेछ। यो के हो? यो चल्ने त चाहिँ पेट्रोलले हो, पेट्रोल त नेपालमा छैन, सबै पेट्रोल किन्नु परिरहेछ भन्दा यहाँ नचाहिने कुरामा चाहिँ बेसी चाहिँ नि हाम्रो छुट दिएको देखिन्छ क्या। अलिक कडाइ चाहिँ राष्ट्रले गर्नु सकेन, सरकारले अलिक कडा हुनु पर्यो सरकार। अनि चाहिने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। जनताले यत्रो दुःख पाइरहेको, जनताले उत्पादन किन गरिरहनु भएको छैन तपाईँलाई के लाग्छ? धनियाँदेखि प्याजदेखि लसुनदेखि खुर्सानीसम्म सबै अरू बाहिरबाट ल्याउनु पर्ने, केरादेखि फलफुलदेखि सबै हामी परनिर्भर, अरू त छोडिदिनुहोस्, यी वस्तुहरू पनि हामी उत्पादन गर्न अल्छी गऱ्यौँ क्या। अब त हेर्नुहोस् त किन यस्तो भयो भन्नुहोस् त। त्यो यस्तो भएको यो उत्पादन गर्नलाई मान्छे यहाँनिर मान्छे तयार छ। हेर्नुहोस् तपाईँ यहाँ समस्या के छ भने बजारको ठुलो समस्या छ। बजारमा कुनै पनि सामान उत्पादन गरेर लगिसकेपछि त्यो बेच्न यति गाह्रो छ। हेर्नुहोस् बिचौलियाले त्यसलाई रुवाउँछ, दुरु रुवाउँछ। त्यस कारण कृषक बन्न मान्छे चाहँदैन। म आफू पनि कृषक बन्न त्यति मलाई इच्छा छैन, किन भन्दाखेरि अति दुःख दिन्छ कि यहाँ। कृषक बनेर जुन कुरो उत्पादन गर्छौँ हामी त्यो बेच्न यति गाह्रो छ, त्यो कृषकलाई मात्रै थाहा छ त्यो कुरो। त्यस कारण यसको सहजीकरण सरकारले किन गर्दैन? त्यो कृषकहरूलाई चाहिने निरुत्साहित बनाउने चाहिँ एउटा नीति जुन किसिमको लागू भइरहेछ, यो हुन्जेलसम्म देश कङ्गाल भन्छ। वास्तवमा यस्तो विडम्बना छ। चुनाव लागेको छ, चुनावमा कस्ता एजेन्डा उहाँहरूले तयार पार्दै हुनुहुन्छ भने रेल, मेट्रो रेल, हवाई जहाजहरू या भनौँ यो प्लेनहरू बनाउने, त्यहाँ भनौँ न एउटा भनौँ न त्यो मैदानहरू बनाउने, खेलकुदका बिल्डिङहरू बनाउने, ठुला ठुला भवन बनाउने, उहाँहरूका योजना त्यस्तो देखिन्छ। तर जनजीविकासँग, उत्पादनसँग, कृषि आधुनिकीकरण होइन, देशलाई आत्मनिर्भर बनाउनेतिर उहाँहरूका योजना देख्नुहुन्छ तपाईँ? हो, ठिक छ, यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा छु म, एउटा मात्रै प्रतिक्रिया छोटोमा म लिने प्रयास गर्नेछु। कार्यक्रममा हामीसँग 2 मिनट एराउन्डमा हामीसँग समय छ। एउटा अन्तिम कल आजका निम्ति लिने प्रयास मेरो छ। खास गरी पछिल्लो समय बजारमा मूल्य आकाशिएको छ। यो मूल्य वृद्धिको पछाडिको कारणहरू धेरै छन्, धेरै फ्याक्टरहरू छन्। सरकार दोषी छ, हामी दोषी छौँ, हामीले उत्पादन गर्दैनौँ, यसका प्रत्येकले एकले अर्कोलाई आरोप र लालछना लाउन थाल्ने भयो भने फेरि त्यसको समस्याको समाधान निस्किँदैन। तर अब गर्ने चाहिँ के, यो समस्या कहिलेसम्म भोग्ने? चुनाव पनि आयो, चुनावमा दलहरूलाई, नेताहरूलाई चाहिँ तपाईँहरूले भोट त कन्फर्म दिनुहुन्छ, यसको विकल्प पनि छैन, किनभने आफ्नो मतको त प्रयोग त गर्नु पर्यो। तर प्रयोग गर्ने सवालमा चाहिँ कस्ता व्यक्तिलाई दिने त? के साँच्चीकै तपाईँहरूका निम्ति काम गर्ने कि झुन्ड मुसुन्डहरूलाई चाहिँ दिने त? अब तिनै दलका पछि लागेर चाहिँ आफ्नो जिन्दगीभरि तिनैको 10 वर्ष 5 वर्षदेखि तिनैलाई भोट दिँदै हुनुहुन्छ, अझ दिँदै जानुहोस् भन्ने पर्ने देखिन्छ। हेर्नुहोस् कोही हुनुहुन्छ या हुनुहुन्न, मलाई कन्ट्रोल रुमले जानकारी गराइदिन म आग्रह सम्भवत लाग्छ। कार्यक्रमलाई यहीँ बिट मार्छौँ हामी। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै। बजार असन्तुलित छ, यसतिर सरकारको ध्यान जाओस्। चुनावको मुखमै चाहिँ जनताको ढाडै छेकिने गरी महँगी आकाशिएको छ, बजारमा कालोबजारी छ, व्यापारीले लुट्न थाले, व्यापारीसँगै सरकारका बिचौलिया पनि कहीँ कतै घुमफिरमा छन्। ती बिचौलियाले पनि चाहिँ कमिसन लिने र चाहिँ दलहरूसम्म पुर्याउने र चुनावी खर्च बटुल्ने एक किसिमको यो चक्रव्यूह रचिँदैछ एज अ साइकल जस्तो बनाएर
यो बिल्कुल गलत तरिकाले चाहिँ जनतालाई चाहिँ लुट्ने र जनतालाई चाहिँ मार्ने काम हुँदैछ। यो बिल्कुल बन्द गर्नुपर्छ, यसलाई रोक्नुपर्छ। यसतिर चाहिँ सबैको ध्यान जाओस् र समयमै चाहिँ हामी पनि आफै साना साना हामी कौसीमा चाहिँ उत्पादन गरौँ, भनौँ न हाम्रो आँगनमा चाहिँ जे उम्रिन्छ अलिकति खेतीबारीहरू गरौँ र आफूले सक्ने खेती किसानी आफ्नो उत्पादन गर्न सक्नेमा आत्मनिर्भर बनाऊ। यति नै भन्छु म। कार्यक्रम आजलाई यहीँ बिट मार्छु। कार्यक्रमको इन्टायर टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।